पवन गोल्यानद्वारा कृषि ऋणको चरम दुरुपयोग कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट। भ्रष्ट कर्मचारी तन्त्रका कारण कृषि क्षेत्र तहस नहस। वास्तविक किसानले किन पाउँदैनन् कृषि ऋण? नक्कली किसानको मारमा सक्कली किसान। सहुलियतपूर्ण कृषि ऋणमा धनी व्यापारी पवन गोल्यानको रजगज विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, हाम्रो देश नेपाललाई अहिले पनि कृषि प्रधान देश भन्ने गरिन्छ। जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 66% कृषि पेसामा आबद्ध छन्। तर कृषि उत्पादनको अवस्था हेर्ने हो भने निकै दयनीय छ। नेपाललाई कृषि प्रधान देश भन्न सुहाउँदैन, किनकि नेपालमा वार्षिक 4 खर्ब रुपियाँ बराबरको कृषि उपज आयात हुन्छ। यो कुल आयातको 20% भन्दा बढी हो। 66% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। तर नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान जम्मा 24% छ। 66% जनसङ्ख्याको कुल आम्दानीको हिस्सा जम्मा 24% हुनुले पनि नेपालका कृषकहरू कति गरिब छन् भन्ने कुरा छर्लङ्ग हुन्छ। पश्चिम एसियाको मरुभूमिमा अवस्थित देश इजरायलमा करिब 1% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। तर इजरायल कृषि उपजमा आत्मनिर्भर मात्रै छैन, कृषि उपज निर्यात गरेर ठूलो रकम देश भित्र्याउने गर्छ। कृषिका लागि अत्यन्त उत्कृष्ट माटो तथा हावापानी रहेको नेपालको हालत यस्तो किन हुन गयो र मरुभूमिको देश इजरायलको हालत त्यस्तो किन हुन गयो भन्ने विषयमा बहस हुनु स्वाभाविकै हो। नेपालले कृषि क्षेत्रमा लगानी नगरेको होइन, हरेक वर्ष कृषिका लागि उल्लेख्य बजेट विनियोजन गरिन्छ। किसानलाई सहुलियत र अनुदानका लागि राज्य कोषबाट वार्षिक अरबौं रुपियाँ खर्च गर्ने गरिएको छ। त्यति मात्रै होइन, किसानलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने सरकारी नीति छ। त्यसैगरी ब्याङ्कहरूले कुल कर्जा लगानीको कम्तीमा 15% कृषिमा प्रवाह गर्नुपर्ने सरकारी नियम छ। यति हुँदाहुँदै पनि नेपाल कृषि उपजमा झन्झन परनिर्भर हुँदै गएको छ। नेपालको यस्तो हालत हुनुको मुख्य कारण भ्रष्टाचार हो। कृषकका लागि सरकारले दिने सहुलियत तथा अनुदानमा ठूला व्यापारिक घरानाका सीमित व्यापारीहरूले मस्ती गर्दै आएका छन्। कर्मचारीलाई घुस खुवाएर कृषकका लागि छुट्याइएको सहुलियत खाने धनाढ्य व्यापारीहरूको पहुँच राजनीतिक तहमा समेत छ। हाम्रो संविधानमा समाजवाद उन्मुख देश भनेर लेखिएको छ, तर व्यवहारमा भने देशमा चरम दलाल पुँजीवाद हावी भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गरिब किसानका लागि बनेको सरकारी नीतिलाई धनी व्यापारीहरूले कसरी धोती लगाइदिएका छन्, कृषि कर्जा के कसरी दुरुपयोग भएको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। पवन गोल्यानद्वारा कृषि ऋणको चरम दुरुपयोग कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट। भ्रष्ट कर्मचारी तन्त्रका कारण कृषि क्षेत्र तहस नहस। वास्तविक किसानले किन पाउँदैनन् कृषि ऋण? नक्कली किसानको मारमा सक्कली किसान। सहुलियतपूर्ण कृषि ऋणमा धनी व्यापारी पवन गोल्यानको रजगज विशेष। द न्यूज रिभ्यू। सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि नीति तथा कार्यक्रम नबनाएको पनि होइन, आवश्यक बजेट विनियोजन नगरेको पनि होइन, तर कृषि क्षेत्र झन्झन तहस नहस बन्दै गएको छ। सरकारले कृषि तथा पशुपन्छी क्षेत्रको व्यवसाय प्रवर्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्न 2071 सालदेखि कृषि कर्जामा ब्याज अनुदानको कार्यक्रम सञ्चालन गरिरहेको छ। सरकारले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 तयार गरेको छ। यो कार्यविधि अनुसार अधिकतम 5 वर्षसम्मका लागि व्यवसाय कृषि तथा
पशुपन्छी कर्जा अन्तर्गत 5 करोड रुपैयाँसम्म कर्जा पाउने व्यवस्था गरिएको छ। यो कर्जा लिनको लागि कृषि उद्यम व्यवसाय गर्न चाहने व्यक्तिले कृषि फर्म वा कम्पनी दर्ता गरी कृषि व्यवसाय सञ्चालन गर्नुपर्दछ र ब्याङ्कले तोके बमोजिमको कागजात सहित ब्याङ्कमा परियोजना प्रस्ताव सहित निवेदन दिनुपर्दछ। 10 लाख रुपैयाँ भन्दा कमको कर्जा लिन सामूहिक जमानी सम्बन्धी कागजात पेश गर्नुपर्दछ। 10 लाखदेखि 1 करोडसम्म कर्जा लिन सस्ता र सो भन्दा बढी रकम कर्जा लिनको लागि कम्पनी हुनुपर्दछ। पेशा भएको कागजात र परियोजनाको स्थलगत सम्भाव्यता अध्ययन गरी ब्याङ्क तथा वित्तीय संस्थाले 21 दिनभित्र कर्जा स्वीकृत गर्दछन्। सहुलियत कृषि कर्जा पाउने कृषि संस्था वा कम्पनीले 2% मात्रै ब्याज तिरे पुग्छ। 2% ब्याज भनेको कृषि व्यवसायका लागि ठिकै हो, तर अन्य व्यापार व्यवसायका लागि भने 2% ब्याज दर निकै सस्तो हो। त्यसैले कृषिका लागि भनेर ऋण लिने तर अरू व्यापार व्यवसायमा लगानी गर्ने धन्दा बढेको छ। यो धन्दामा पवन कुमार गोल्यान लगायतका केही माडवारी व्यवसायहरू निकै अघि छन्। कृषि कर्जालाई दुरुपयोग गर्नेहरू सरकारी कर्मचारीहरूलाई घुस खुवाउन माहिर छन्। त्यसमाथि पनि उनीहरूका आफ्नै ब्याङ्कहरू छन्। यसरी सरकारले सहुलियत दिँदै पनि वास्तविक किसानहरूले कृषि ऋण नपाउने र विदेशी सामान नेपाल ल्याएर बेच्ने व्यापारीहरूले कृषि ऋण पाउने दुर्भाग्य सुरु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ केही वर्ष अघि अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्नुभएका व्यापारी पवन गोल्यानले गरेको कृषि ऋण दुरुपयोगको सन्दर्भमा छोटो चर्चा। व्यापारी पवन गोल्यानले विभिन्न नामका कृषि फर्म दर्ता गरी करिब 50 करोड रुपैयाँ सहुलियतपूर्ण कर्जा लिनु भएको छ। सहुलियतपूर्ण कृषि कर्जा लिनका लागि पवन गोल्यानले खोलेका कृषि कम्पनीहरूको संख्या करिब आधा दर्जन छ। तर गोल्यानका कृषि कम्पनीहरू नाम मात्रैका छन्। त्यसमध्येको एउटा हो झापाको मदरगाछाको ठेगाना राखेर खोलिएको ड्रागन र कागती खेती फर्म। गोल्यानले ड्रागन र कागती खेती फर्म स्थापनाका लागि जग्गा त ओगटेर 5 वर्ष अघि नै करिब 10 करोड रुपैयाँ सहुलियतपूर्ण कृषि ऋण लिएका रहेछन्। यो 5 वर्षको अवधिमा त ड्रागन तथा कागतीका बिरुवा हुर्केर पनि फल उत्पादन भइसक्नु पर्ने थियो। तर कासको घारी बाहेक केही पनि देखिन्न। ड्रागन तथा कागती खेती फर्म भनिएको ठाउँमा कास घारी मात्रै छ। न व्यवस्थित घेराबारा छ, न कार्यालय छ, न कर्मचारी छन्। यो ड्रागन तथा कागती खेती फर्म दिने बोर्ड ब्यानर पनि छैन। गौचरणमा परिणत हुन नदिनका लागि एकजना चौकीदारको व्यवस्था भने गरिएको छ। कासखारी भित्रै छिरेर हेर्ने हो भने यो ठाउँमा कागती तथा ड्रागनका केही बिरुवा नरोपिएको भने होइन, रोपिएको देखिन्छ। तर ड्रागन र कागतीका बिरुवामा कुनै गोडमेल छैन। कास र झारले छोपेको छ। लहरिँदै गरेको ड्रागन भाँचिएका धेरै छन्, लत्रिएका त झन् कति कति। कागतीको अवस्था पनि उस्तै छ, छाङ्गिन थालेको छ। कास र जङ्गली झारले कागतीको बिरुवालाई गाजेको छ। वरिपरि लगाएको तारबार नाम मात्रैको छ, जताबाट पनि छिर्न सकिन्छ। स्थानीयको लागि भने राम्रो भएको छ। घाँस काट्न पाएका छन्, तर कास कसैले काटिदिँदैनन्। यता राजधानी काठमाडौँमा भने झापा गाउँपालिकाको मदरगाछमा गोल्यान समूहले सुरु गरेको ड्रागन कागती खेतीले ठूलो कृषि क्रान्ति ल्याएको भन्दै विभिन्न मिडियामा प्रायोजित समाचार आउने गरेका छन्। खेती असाध्यै राम्रो भएको, ड्रागन फुलेको र फलेको पनि फोटो देखाइने गरिएको छ। तर यी फोटोहरू गोल्यानको कृषि फर्मका नभएर अरू नै फर्मका हुन्। पवन गोल्यानद्वारा कृषि ऋणको चरम दुरुपयोग कसरी हुँदैछ? देशको ढुकुटीमा ब्रह्मलुट। भ्रष्ट कर्मचारी तन्त्रका कारण कृषि क्षेत्र तहस नहस। वास्तविक किसानले किन पाउँदैनन् कृषि ऋण? नक्कली किसानको मारमा सक्कली किसान। सहुलियतपूर्ण कृषि ऋणमा धनी व्यापारी पवन गोल्यानको रजगज विशेष। द न्यूज रिभ्यू। 1.5 वर्ष अघि कृषि उद्यमी 36 वर्षीय प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्नुभयो। उहाँले आत्मदाह मार्फत प्रेम आचार्यले मृत्युवरण गर्नुका पछाडिको मुख्य कारण हो पवन गोल्यान जस्ता नक्कली कृषकले करोडौं सहुलियत पाउनु तर वास्तविक किसानले नपाउनु।
आत्मदाह गर्नुभन्दा अघि प्रेम आचार्यले फेसबुकमा लेख्नु भएको थियो, पवन गोल्यान एग्रोले 110 कार्टुन घिउ अर्डर गरेर बनाउन लगायो। रात दिन मेहनत गरेर 110 तयार गरेर काठमाडौँ ल्याए, तर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सल गरिदियो। अहिले हाम्रो मार्केट डिमान्ड छैन। मार्केटको सम्भाव्यता अध्ययन नगरी किन सामान बनाउन लगायो त? तिमीलाई लाज लाग्दैन? मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगाऊ? मलाई कति घाटा भयो होला इलामदेखि काठमाडौँ अनि फेरि काठमाडौँदेखि इलाम सामान ल्याउँदा जाँदा। तिम्रो माटो ब्रान्ड पनि लुट्नैलाई खोलेको हौ, कति लुट्छौ लुट। हुन त प्रेम आचार्यले आत्मदाह गर्नुका पछाडि गोल्यानले दिएको दुःख तथा ठगी मात्रै कारण होइन, अरू पनि कारण छन्। अरू कारणबाटै उहाँले फेसबुकमा लेख्नु भएको छ, म इलाम सूर्योदय नगरपालिका 11 वासी हुँ। मेरो कृषि कम्पनी पनि त्यही छ। मेरा ओडाका तत्कालीन ओडाध्यक्ष टेक बहादुर राईज्यूको साम्पाङ डेरीले 3 लाख र 10 लाख गरी 2 वर्ष लगातार अनुदान खायो र तेस्रो वर्ष उनकै साम्पाङ बङ्गुर फार्मले 25 लाख अनुदान खायो। मेरै आँखा अगाडि इलामकै मैनालीजीको साङ्ग्रिला टी एस्टेटले भौतिक पूर्वाधार, अर्ग्यानिक प्रमाणीकरण र गाडी गरी एकै वर्ष एकै उद्योग एकै सरकारबाट 20-25 लाख अनुदान खायो। हामी चिल्लै अनि बल्ल थाहा पायौँ अनुदान लिनका लागि कि जनप्रतिनिधि कि पार्टीको झोले कि त अनुदान दिने निकायका कर्मचारीलाई घुस दिनुपर्ने रहेछ। सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ। नेपालमा सरकारकै संलग्नतामा चरम लुटतन्त्र बढ्दै गएको छ। सरकारी उदासीनताका कारण नागरिकले देशमा केही गर्नै नसक्ने स्थिति पैदा हुँदै गएको छ। यस्तो स्थितिमा पनि प्रेम आचार्यले गोल्यानका काला करतुत खोल्दै नागरिकको सहज जीवनयापनका लागि सरकारलाई विविध विषयमा सुझाव दिनुभयो, तर आफूले पीडा सहन नसकी ज्यान नै दिनुभयो। प्रेम आचार्य त एउटा उदाहरण मात्रै हुनुहुन्छ। प्रेम आचार्य जस्ता कैयौं सक्कली किसानले गुमनामका साथ जीवन गुमाइसकेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालको कृषि क्षेत्रमा कसरी हावी हुँदै गएको छ गोल्यान प्रवृत्ति भन्ने सन्दर्भमा छोटो चर्चा। जबसम्म किसानको जीवनस्तर उठ्न सक्दैन तबसम्म नेपालको समृद्धि असम्भव छ, किनकि कुल जनसङ्ख्याको 66% हिस्सा किसानहरूले ओगटेका छन्। किसानको जीवनस्तर उठाउन व्यावसायिक बनाउनु जरुरी छ। किसानलाई निर्वाहमुखी मात्र होइन, व्यावसायिक समेत बनाउन सरकारले विभिन्न नीतिहरू नल्याएका होइनन्। किसानलाई व्यावसायिक बनाउँदै उत्पादन वृद्धि गर्ने उद्देश्यले सरकारले ल्याएको कार्यक्रमको मध्ये हो सहुलियत ब्याजमा ऋण प्रदान गर्ने। सरकारको यो नीति अनुसार कृषकका नाममा नेपालका विभिन्न बैंकहरूबाट 3 खर्ब रुपियाँभन्दा बढी कर्जा प्रदान गरिएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। तर यो 3 खर्ब रुपियाँ सहुलियतपूर्ण कृषि ऋण कसले लिएका छन्? किसानले लिएका छन् कि धनधान्य गैर किसान व्यापारीहरूले भन्ने प्रश्न निकै गम्भीर रूपमा खडा भएको छ। सहुलियतपूर्ण कृषि ऋण ज्यादै थोरै किसानले पाएका छन्। कृषि ऋण पाउने किसान ज्यादै नगर्ने छन्। सहुलियतपूर्ण कृषि ऋणको करिब 80% हिस्सामा धनधान्य गैर किसान व्यापारीहरूले कब्जा जमाएका छन्। सहुलियतपूर्ण कृषि ऋणमा कब्जा जमाउने गैर किसान धनधान्य मध्ये अधिकांश भारतीय मूलका मारवाडीहरू हुन्। मारवाडी मध्ये अङ्गीकृत नागरिकताका प्रमाणपत्र लिएर नेपाली बनेकाहरू सहुलियतपूर्ण कृषि ऋणमा कब्जा जमाएर बसेका छन्। पहिलो कुरा त नेपालको अङ्गीकृत नागरिकता लिएका मारवाडीहरूले नेपालमा हुने सबै आम्दानी विदेश लैजाने गरेका छन्। दोस्रो कुरा, उनीहरूले लिएको सहुलियतपूर्ण कृषि ऋण चरम दुरुपयोग भएको छ। यसको ज्वलन्त उदाहरण हुनुहुन्छ पञ्चायतकालमा बर्माबाट नेपाललाई अङ्गीकृत नागरिकता प्राप्त गर्नुभएका पवन गोल्यान। किसानका नाममा सहुलियतपूर्ण कृषि कर्जा लिने व्यावसायिक समूहमा सबैभन्दा अगाडि हुनुहुन्छ पवन कुमार गोल्यान। बैंक, बिमा, होटेल, जलविद्युत, धागो लगायतका उद्योगमा लगानी रहेको गोल्यान समूहले व्यावसायिक कृषिका नाममा 50 करोड रुपियाँ सहुलियतपूर्ण ऋण लिएको छ। एकातिर यति धनधान्य व्यापारीले सहुलियतपूर्ण कृषि ऋण लिनु भनेको वास्तविक किसानको भाग खोज्नु हो। अर्कोतिर गोल्यानले सहुलियतपूर्ण कृषि ऋण अरू नै प्रायोजनमा खर्च गर्नुभएको छ। राज्यले कृषकका लागि दिएको सहुलियत ठुलो औद्योगिक घरानाका व्यापारीहरूले कसरी दुरुपयोग गरेका छन् भन्ने एउटा उदाहरण हुनुहुन्छ पवन गोल्यान। पवन गोल्यानद्वारा कृषि ऋणको चरम दुरुपयोग कसरी हुँदैछ? देशको ढुकुटीमा ब्रह्मलुट, भ्रष्ट कर्मचारी तन्त्रका कारण कृषि क्षेत्र तहस नहस। वास्तविक किसानले किन पाउँदैनन् कृषि ऋण? नक्कली किसानको मारमा सक्कली किसान। सहुलियतपूर्ण कृषि ऋणमा धनी व्यापारी पवन गोल्यानको रजगज विशेष। द न्यूज रिभ्यू।
पवन कुमार गोल्यान नेपालको व्यापारिक क्षेत्रमा परिचित नाम हो। गोल्यान एनएमबी, नेपाल धागो उत्पादक सङ्घ, नेपाल ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिभिफिन लगायत करिब आधा दर्जन संस्थाको अध्यक्ष हुनुहुन्छ। औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको सदस्य पनि हुनुहुन्छ। गोल्यानले यही पहुँच दुरुपयोग गरेर 50 करोड रुपियाँ सहुलियतपूर्ण कृषि ऋण लिनु भएको छ। तर यो ऋण कृषिमा नलगाएर अन्यन्त्रै लगाउनु भएको छ। 50 करोड रुपियाँ सहुलियत कृषि ऋण प्राप्त गर्ने गोल्यान रिलायन्स स्पिनिङ मिल्स, ट्राइकोन इन्डस्ट्रिज तथा शिवम प्लास्टिक लगायतका उद्योगका मालिक पनि हुनुहुन्छ। एनएमबी ब्याङ्क, एनआइसी एसिया ब्याङ्क र लुम्बिनी विकास ब्याङ्क पनि गोल्यानकै हो। वर्षेनी अर्बौं रुपियाँको कारोबार र करोडौं रुपियाँ मुनाफा गर्ने गोल्यानले गरिब किसानका नाममा राज्यले दिएको सुविधामा किन र्याल काट्नु भयो? यो सहुलियत कृषिमा नलगाएर किन दुबई पुर्याउनु भयो भन्ने प्रश्नले नेपालको आर्थिक क्षेत्र यति बेला निकै तातेको छ। औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको सदस्य रहेका कारण त्यही पहुँच दुरुपयोग गरेर पवन गोल्यानले कानुनी छिद्रबाट देश ठग्नु भएको हो। राज्यको करोडौं रुपियाँको अनुदान लिँदा जनताले तिरेको करको दुरुपयोग भएको भन्दै जनस्तरबाट विरोध समेत सुरु भएको छ। साना र वास्तविक किसानका निम्ति सरकारले ल्याएको अनुदान नीति ठूला व्यवसायिक घराना लिने परिपाटीको अन्त्य गर्नुपर्ने माग जनस्तरबाट उठिरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गरिब किसानको नाममा धनी व्यापारीले कसरी गरिरहेका छन् रजगज भन्ने सन्दर्भमा छोटो चर्चा। वास्तविक किसानलाई व्यावसायिक बनाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। किसानलाई 12 महिना स्वरोजगार बनाएर उत्पादन वृद्धि गर्ने कुरा पनि सरकारी नीतिमा उल्लेख छ। यसका लागि राज्यले आर्थिक नीति पनि ल्याएको छ। 5 वर्षका लागि 15 लाख रुपैयाँसम्म 6% ब्याजमा किसानलाई सहुलियत अनुदान कर्जा दिने सरकारी नीति छ। सरकारको यही नीतिको दुरुपयोग गर्दै व्यापारी पवन कुमार गोल्यानले कृषि ऋण लिनु भएको छ। उहाँले इस्टर्न एग्रिकल्चर, बृहत एग्रो फार्म लगायतका कयौं कम्पनी खडा गरेर विभिन्न बैंकबाट करिब 50 करोड रुपैयाँ कृषि लिनु भएको छ। गोल्यानले कुमारी बैंक, नेपाल एसबीआई बैंक लगायतबाट कृषि सहुलियत ऋण लिनु भएको हो। यी बैंकहरूमा उहाँकै मुख्य लगानी छ। यो कर्जा गोल्यानले सदुपयोग गर्नु भएको छ कि दुरुपयोग भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर यसरी ठूला व्यापारिक घरानालाई सहुलियत कृषि ऋण दिँदा साना किसान डुबिरहेको मात्रै छैनन्, उनीहरू पेसाबाटै पलायन हुन बाध्य छन्। लाखौं किसानले आफ्ना उत्पादन वृद्धि गर्न र स्वरोजगार हुन बैंकबाट ऋण लिन खोज्दा ढोकाबाटै फर्कनु परेको छ। तर किसानका नाममा आएको अनुदान बैंक सञ्चालकहरूले प्रयोग गर्दा राज्य मौन मात्रै होइन, सरकारमा रहनेहरू मतियार बनेका छन्। यति बेलाको ज्वलन्त प्रश्न भनेको गोल्यानले के गर्नु भएको छ? 50 करोड कृषि ऋण उहाँले देखाउनु भएको कृषि फर्म सक्कली हो कि नक्कली भन्ने प्रश्न पनि कम पेचिलो छैन। 50 करोड रुपैयाँ कृषि ऋणबाट झापाको चकचकी, मदरगाज, घराबारी, राजगढन लगायतका ठाउँमा जग्गा भाडा तथा खरिद गरी खेती गरेको दाबी गोल्यानको छ। उत्पादनलाई माटो ब्रान्ड बजारमा बिक्री गर्दै आएको कम्पनीका विभिन्न प्रकाशनमा उल्लेख छ। कम्पनीले हो हल्ला गरी कृषि उत्पादन गर्ने भन्दै कर्जा लिएको भए पनि झापाको 12 गाउँपालिकामा लगाएको स्ट्रबेरी खेती 1 वर्षभन्दा बढी नटिकेको स्थानीय बताउँछन्। यसैगरी झापाकै मदरगाछामा ड्रागन, 12 गाउँपालिकाकै चकचकीमा गरिएको सुपारी, घेराबारीमा गरिएको फलफुल तथा तरकारी खेती नाम मात्रैको छ। अनुदान पचाउनका लागि आँखामा छारो मात्रै हाल्न खोजिएको छ। नकली किसान बनेर पहुँचकै भरमा वास्तविक किसानले पाउनुपर्ने सहुलियत ऋण गोल्यानले हत्याउनुमा हाम्रो कर्मचारी तन्त्र पनि पानी माथिको ओभानो छैन। कतिसम्म बदमासी भएको छ भने गोल्यानले झापाको 12 स्ट्रबेरी खेती गरिएको कागजात कृषि कार्यालयमा पेश गर्नुभयो, तर 2 वर्षपछि असिना पानीले नष्ट गरिदिएको भन्दै आफ्नै बिमा कम्पनीबाट क्षतिपूर्ति भराउनु भयो। पवन गोल्यानद्वारा कृषि ऋणको चरम दुरुपयोग कसरी हुँदैछ? देशको ढुकुटीमा ब्रह्मलुट, भ्रष्ट कर्मचारी तन्त्रका कारण कृषि क्षेत्र तहस नहस।
वास्तविक किसानले किन पाउँदैनन् कृषि ऋण? नक्कली किसानको मारमा सक्कली किसान। सहुलियतपूर्ण कृषि ऋणमा धनी व्यापारी पवन गोल्यानको रजगज विशेष। द न्यूज रिभ्यू। नेपालमा कृषि क्षेत्रको विकासको लागि मुख्य चुनौती भनेको किसानका लागि सरकारबाट दिइने अनुदान दुरुपयोग हो, जुन कुरा पवन कुमार गोल्यान प्रकरणले छर्लङ्ग पारिसकेको छ। यसबाहेक वास्तविक किसानले आर्थिक लगानी गर्न सक्ने अवस्था छैन। वास्तविक किसानहरू प्रेम आचार्यको जस्तै नियति भोग्न बाध्य छन्। अधिकांश उद्योगी व्यवसायहरू पवन गोल्यान जस्तै बेइमान छन्। बाटो, पुल, सिँचाइ सुविधा लगायत कृषिका लागि आवश्यक पूर्वाधारको अभाव छ। भौगोलिक अवस्था कठिन छ। साना किसान असङ्गठित छन्। छरिएर रहेका बस्तीहरूका कारण साना किसानहरूको उत्पादनलाई एकत्रित गरी बजारमा लैजान कठिनाई भएका कारण दलालहरू मोटाएका छन्। कृषिको विकास गर्नलाई सरकारले विभिन्न रणनीतिहरू बनाएको छ, तर पनि त्यसको सफल कार्यान्वयन हुन नसक्दा सरकारी नीति कागजमै सीमित हुने गरेको छ। कृषिमा कार्यक्रमहरू बनाउँदा कृषि विकास रणनीतिहरूलाई सहयोग पुग्ने किसिमले कार्यक्रम तय गरिएको हुँदैन। कार्यक्रमहरू छोटो समय अवधिलाई ध्यानमा राखेर तय गरिएको हुन्छ। निश्चित भूगोललाई मात्र समेटिने गरी कृषि कार्यक्रम बनाइएको हुन्छ, जसले गर्दा मुलुकमा आयात प्रतिस्थापन र निर्यात वृद्धिमा योगदान पुर्याउँदैन। कार्यक्रमहरू तय गर्दा तुलनात्मक लाभ भएका कृषि उपजको विकास मार्फत गरिबी न्यूनीकरण गर्न योगदान पुर्याउने किसिमले गर्नुपर्ने थियो, तर त्यसमा पनि ध्यान पुगेको देखिँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। पवन गोल्यानद्वारा कृषि ऋणको चरम दुरुपयोग कसरी हुँदैछ? देशको ढुकुटीमा ब्रह्मलुट। भ्रष्ट कर्मचारी तन्त्रका कारण कृषि क्षेत्र तहस नहस। वास्तविक किसानले किन पाउँदैनन् कृषि ऋण? नक्कली किसानको मारमा सक्कली किसान। सहुलियतपूर्ण कृषि ऋणमा धनी व्यापारी पवन गोल्यानको रजगज विशेष। द न्यूज रिभ्यू।